आक्रोश पो भयो त म त मैले सोधेर त होइन नि होइन यो सरकारलाई अहिले पनि जसरी हुन्छ सरकारसँग गुनासो छ नि त विवादित छन् पौडेल र देउबा पौडेल र देउबा उखान तुक्कामै व्यस्त छन् केपीबा चोरका कुरा तिमीले मान्छौ र सरकारले धोका दियो यसैला एमालेमै फेरि जान्छौ र ए माओवादीमै फेरि जान्छौ र बुढीको फोन आयो नि त यहाँ जिन्दगीमा बाहिर आउनको लागि के गरिन्छ कहिले काहीँ जुत्ता मन्डुमा भिरेर पनि हिँड्यो कहिले मसो दलेर यहाँदेखि यहाँसम्म पुऱ्याएर पनि मुख यस्तो गरेर पनि हिँड्यो होइन हरेक कुराहरू गरिसि दाइ तपाईँको मेमिक्री म गर्दैन नि म गर्दैन अनि अहिले सरकारको नेतृत्व गर्ने हाम्रो प्रधानमन्त्री पनि केपी नै हुनुहुन्छ म खड्गपुन उहाँ खड्ग प्रसाद हुनुहुन्छ उहाँ उखानी हुनुहुन्छ म गुखानी हो के अरे शपथ खाने बेला पनि त्यो पर्दैन भन्नुभयो मेरो पनि बानी अलिअलि मिल्छ त्यो पर्दैन भनेर भनिरहेको थिएँ मेरो बुढीले पनि परिवार नियोजन ल्याउनुपर्छ प्रयोग गर्नुपर्छ भन्दै गर्दा म त्यो पर्दैन भन्दाखेरि म अहिले छोरी जन्मेको छ सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ साथमा छु म बिन्ता छेत्री दर्शकबिन तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर पक्कै पनि दर्शकबिन कमेडी च्याम्पियनमा एकदमै धेरै रुचाउनु भएका एकजना कमेडी च्याम्पियन हुनुहुन्छ कमेडियन हुनुहुन्छ जो चाहिँ दोहोरी गायक पनि हुनुहुन्छ उहाँको नामभन्दा पनि उपनामहरू धेरै रहेको छ उहाँले दोहोरी पनि गाउनुहुन्छ लाइभ दोहोरी पनि गाउनुहुन्छ यो चाहिँ पक्कै पनि तपाईँहरूको लागि नयाँ कुरा पनि हुनसक्छ आज मसँग हुनुहुन्छ खबपु मगर खड्कबहादुर पुन मगर हुनुहुन्छ उहाँ चाहिँ हाम्रो नेपाली युट्युब पत्रकार सङ्घले खाना बाँडेको ठाउँमा चाहिँ आज आएर उहाँले खाना पनि बाँड्नु भएको छ त्यो दृश्य पनि हामीले योभन्दा अगाडि पनि तपाईँलाई देखाइसकेका छौँ भने आज चाहिँ हामी दाईसँग रहेर खाना विशेष र कोरोना विशेष कुराकानी गर्नेछौँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म दाईलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु स्वागत छ दाई यहाँलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद अनि देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनी सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु ओके दाई हामीले डिस्टेन्स मेन्टेन पनि गरेका छौँ मैले मास्क लगाउँछु हजुरले चाहिँ खोल्दा राम्रो हुन्छ होला ए मैले खोलौँ हजुर हजुरले चाहिँ यो लकडाउनमा खाप्छु अलिक नराम्रो भएर लुगाइराखेँ हो कमेडी च्याम्पियन अलिकति बिचमा घुर्साइहाल्यो कि ठिकै छ अब यो खासै हेर्नु समय नभए पनि अब यहाँहरूले भोट गरेर यहाँसम्म ल्याइदिनु भएको छ देखाइदिइहालौँ ओके हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भयो त्यसको लागि चाहिँ दाईलाई मैले सुरुवातमै धन्यवाद दिएँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ माहौलै त्यस्तै छ यो माहौलमा बाहिर निस्किने भन्दा पनि बाहिर गएर एकदम हालीमुहाली गर्ने भन्दा पनि भित्रै बस्ने माहौल भएको हुनाले म भित्रै बसिरहेको थिएँ र अब जसलाई केही पनि थाहा छैन त्यसलाई अझ धेरै थाहा पनि हुन्छ त्यो जस्तै अब तपाईँहरूले एउटा क्यामेरा बोकेर आफ्नो अगाडिको प्रेस बोकेर काठमाडौँ भ्यालीभित्र सम्पूर्ण यो भोकानाङ्गा गरी सबैजनालाई यो खाना खुवाउँदै गर्दाखेरि आज तपाईँहरूको माझमा आउने अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ जो एकदम खुसी लाग्यो 21 दिनसम्म यहाँहरूले मजाले खुवाइराख्नु भएको छ आनन्दले त्यहाँ मान्छेलाई खाना भन्दा नि भोक प्यारो हुँदो रहेछ ढुङ्गामा बसेर खाइराख्नु भएको थियो बालुवामा बसेर खाइराख्नु भएको थियो उहाँहरूको खुवाइ हेर्दाखेरि अझ प्रिय लाग्ने हामीलाई त रोगभन्दा त अझ जीवन प्यारो लाग्दो रहेछ भन्ने यहाँ देखियो र धेरै मिडियाहरूले यो एउटा सामाजिक क्षेत्रमा युट्युबरलाई अनि युट्युबलाई नराम्रो भन्दै गर्दाखेरि राम्रो काम पनि गरिरहेको छ विभिन्न गाउँठाउँमा रहेका प्रतिभाहरू बाहिर ल्याउने विभिन्न ठाउँमा जस्तो दाई हामी युट्युबरले गरेको काम चाहिँ दाईलाई कस्तो लाग्यो त मलाई त एकदमै राम्रो पहिल्यैदेखि राम्रो लाग्छ जस्तै नेपालमा यति युट्युब नभइदिएको भए यति धेरै मान्छेहरूको जीवन कायापलट हुँदैन थियो जस्तै थुप्रै मान्छेहरू हुनुहुन्छ कला क्षेत्रमा होस् दुःख भोगेको मान्छेहरूकोमा होस् अथवा बिछोड भएको मान्छेहरूकोमा सम्बन्ध जोडिनेदेखि लिएर अनि कतिपय ठाउँमा सरकारको नजर त कहिले पनि पुग्दैन जस्तो लाग्छ यो भन्दै गर्दाखेरि अब सरकारले निकै नै कमजोर थाने जस्तो पनि होला होइन हामी पनि कमजोरै हौँ तर सरकार अझ पनि कमजोर छ
जहाँ नजर कहिले पनि पुग्दैन त्यहाँ युट्युब पुगेको छ, पत्रकार पुग्नु भएको छ. त्यसले गर्दाखेरि धेरै मखन नहुनुहोस् फेरि यत्रो बयान गर्दै गर्दा. दाईलाई म एउटा सदाभार क्वेसन पनि गर्न चाहन्छु. जस्तो कि दाई, यो सामाजिक अभियन्ताहरूले चाहिँ गर्नुपर्ने काम हो, तिमीहरू युट्युबर भएर त काम कन्टेन्ट खिच्ने हो, तिमीहरूले भिडियो हाल्ने हो भनेर पनि धेरैले टिका टिप्पणी गरिराख्दाखेर युट्युबरले गरेको यो काम चाहिँ कतिको सराहनीय छ त दाई? जस्तो कि दाई समाजसेवीले मात्रै गर्नुपर्छ भनेर भन्छन् नि, युट्युबरले गरेको चाहिँ ठिक हो कि होइन त्यो चाहिँ भन्दिनु. समाजसेवी केलाई भन्ने, के सामाजिक अभियन्ता केलाई भन्ने भन्ने कुरामा हामी पहिले स्पष्ट हुनु पऱ्यो नि त. हामी खाना खुवाउँदैमा, त्यहाँ लत्ता कपडा दिँदैमा, रासन पानी दिँदैमा समाजसेवी र सामाजिक अभियन्ता भइन्छ भने त अब त्यो मैले भन्नु केही छैन. तर एउटा त्यहाँनिर एउटा आवाज त्यहाँसम्म पुर्याइदिनु, सरकारवाला निकायसम्म पुर्याइदिनु भन्ने पनि सामाजिक काम नै हो नि त, सामाजिक अभियन्ताले गर्ने काम हो. त्यसले गर्दाखेरि यहाँ सबै एकदमै एक आपसमा परिपूरक हो, चाहे युट्युब होस् चाहे अब सामाजिक अभियन्ताको एउटा फुलको काम गर्ने मान्छे किन नहोस् होइन. एउटा घरमै बसेर पनि मैले होइन सहयोग गर्नुपर्छ भनेर आफ्नो तन मन धनले सहयोग गर्ने एउटा सेक्टर होला त्यो, त्यसकै सबैको एउटा मिलोमत्तो भइसकेपछि मात्र यो काम हुने हो. त्यसले गर्दाखेरि सबैको आफ्नै ठाउँमा महत्त्व छ. त्यसले गर्दाखेरि यो गलत, यो नराम्रो, यो राम्रो, यो नराम्रो भन्दा पनि हामी सबै यो अवस्थामा हामी सबैले मिलेर काम गर्नुपर्छ भन्ने हो. दाई, एउटा कमेडियन भएको हिसाबले हाम्रो यो काममा चाहिँ ऋषि धमलाजीको पनि सहभागी रहेको थियो. दाईलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र ऋषि धमलाको एउटा क्यारिकेचर गर्न चाहिँ मैले दाईलाई अनुरोध गरेँ. किनभने यो इन्टरभ्यू हेरिराख्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने, अब खबु दाईको त धेरै फ्यानहरू हुनुहुन्छ होइन, मैले भन्नै पर्दैन. त्यो हिसाबले गर्दाखेरि दाईले बिचबिचमा कमेडी गर्नु भएन भने त सायद यो भिडियो पनि अलिकति नमिठो होला. होइन, यसो मैले सुरुमा पनि भने, क्यामेरा अफ हुँदाखेरि पनि म क्यारिकेचर गर्दैन. हजुर, म आफ्नै एउटा रोल पाली अनि अर्ग्यानिक शैलीबाट भर्सटाइल हो नि त. अनि त्यो हिसाबले गर्दाखेरि अब त्यो छ नि भन्ने कुरा होला होइन. तर मैले सम्मान व्यक्त गर्न चाहन्छु किनकि मेरो अग्रजहरूको त्यो मिमिक्री मान्छेले जहाँ पनि बस्दै गर्दाखेरि आवाज चेन्ज गरे मात्रलाई मानिन्छ, तर मिमिक्री त्यो होइन. उसको हावभाव कस्तो छ, उसको बौद्धिक विचार कस्तो छ. हामीले बाबुराम भद्राईको गर्दै गर्दाखेरि आमा सेम गरे, शेरबहादुर देउवाको गर्दै गर्दाखेरि सेम गरे भन्ने कुरा हुँदैन नि त. हामी मिमिक्री भनेको यति अध्ययन गर्नुपर्छ कि उसले, उसको आँखा कहाँनिर चल्छ, हात कसरी चल्छ, कसरी कुराकानीहरू गरिरह हुन्छ. एउटा ऋषि धमलाको, हाम्रो ऋषि धमला सरको धारावाहिक प्रवाह एउटा छ नि, त्यो बोल्न त म सक्दिनँ नि त्यो त्यो आवाजमा, त्यो पावरफुलमा, त्यो त्यो तरिकाले म अगाडि बढ्न सक्दिनँ. त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि म मिमिक्री गर्न तपाईँसँग क्षमा चाहन्छु. मिमिक्री गर्दिनँ किनकि मिमिक्री गरेँ भने त्यो गर्न नजाने किन गर्न तपाईँको भन्ने हुन्छ. मेरो शुभचिन्तकहरूलाई अझ तपाईँको एउटा टिपिकलमा चाहिँ भन्दिनँ, तपाईँले जुन चाहिँ कमेडी च्याम्पियनमा पनि आफ्नै रोलपाली भाषाले चाहिँ एकदम मजाले स्टोरी बनाएर पनि भन्नुहुन्थ्यो, दर्शकलाई चाहिँ हँसाउनुहुन्थ्यो, त्यही एउटा गरिदिनुहोस् न त. आज त्यो त्यो भन्दै गर्दाखेरि पनि अब आपतकालीनमा कमेडी आउँदैन, हामी एउटा कन्टेन्टमा गर्ने मान्छे हो है. त्यसले गर्दाखेरि पनि तपाईँ फेरि भनिहाल्नुभयो, अब भनिदिइहालौँ, म केपी हो अनि अहिले सरकारको नेतृत्व गर्ने हाम्रो प्रधानमन्त्री पनि केपी नै हुनुहुन्छ. म खड्गपुन, उहाँ खड्ग प्रसाद हुनुहुन्छ, उहाँ उखानी हुनुहुन्छ, म गुखानी हो. गुखानी भन्दा फेरि नराम्रो नमान्न, गुलियो खानेलाई गुखानी भने हो. यसलाई अर्थलाई राम्रो दियो भने एकदमै राम्रो हुन्छ. अस्ति भर्खरै के पर्दैन भन्दै गर्दाखेरि उहाँलाई त्यो पर्दैन भन्ने पहिलेदेखि बानी पर्या हो क्या. बानी कसरी पऱ्यो भने, हिजो छरछिमेक यस्तो छन् है, तिनीहरू पनि दुश्मन चाहिन्छ भन्दै गर्दाखेरि त्यो पर्दैन, त्यो छिमेकी हटाउनुपर्छ भन्दै गर्दा हटाउँदाखेरि 14 वर्ष जेल पर्नुभयो. अनि पछि यो उखान्न भन्दाखेरि पनि हुन्थ्यो नि त, अलिकति वैचारिक विकासका कुराहरू गर्दा हुन्थ्यो नि त, भन्दाखेरि त्यो पर्दैन, उखानै भन्दा राम्रो हुन्छ भनिदिनु भयो. अनि गर्दै गर्दै गर्दाखेरि शपथ खाने बेला पनि त्यो पर्दैन भन्नुभयो. मेरो पनि बानी अलिअलि मिल्छ, त्यो पर्दैन पर्दैन भनेर भनिरहेको थिएँ. मेरो बुढीले पनि परिवार नियोजन ल्याउनुपर्छ, प्रयोग गर्नुपर्छ भन्दै गर्दा म त्यो पर्दैन भन्दाखेरि, म अहिले छोरी जन्मेको छ, छोरीले अहिले हैरान बनाएको छ, त्यही भएर त्यो पर्दैन भन्दाखेरि जिब्लो चिप्लिँदै गर्दाखेरि अहिले केपी बा धेरै आलोचित हुनुभयो. म पनि अहिले छोरीले गर्दाखेरि एकदमै
हैरानै छु त्यही भएर हाम्रो जिब्रो चाहिँ बचाउनु पर्छ यति भन्न चाहन्छु ओके जस्तो कि अब अहिले त लकडाउन छ निषेधाज्ञा छ सरकारले निषेधाज्ञा जारी गरेका छ यो भन्दा ठ्याक्कै अगाडि चाहिँ दाइ केमा व्यस्त हुनुहुन्थ्यो म त्यो भन्दा अगाडि म यसैमा व्यस्त थिएँ केमा दाइ बोल्ने खाने हिँड्ने अनि अब स्ट्यान्ड अप कमेडी गर्ने मान्छे सिरियलमा किन गयो भन्नुहुन्थ्यो त्यो पनि बाध्यता थियो अब आँसु आउँछ यार बहिनी यार त्यो कोरोना आइदियो चैत एक गते फाइनल भयो एघार गते लकडाउन भयो ड्याङ्गै नौ दस महिना अनि त्यसपछि फेरि म केही गर्दैन भन्दै गर्दाखेरि फेरि घरबेटीले ढोका ढकढकाए भाडा कहिले बुझाउने भाइ भन्दै गर्दाखेरि होइन अलिअलि चलिरहेको छ जापान गयो भने म बुझाउँछु नि भन्दै गर्दाखेरि फेरि सेकेन्ड सिजन आयो एक दुईवटा कार्यक्रमहरू आइरहेको थियो तराईको कार्यक्रममा पाँच छवटा कार्यक्रममा मैले एग्रिमेन्ट गरिसकेका थिएँ त्यहाँ पनि ठ्याक्क फेरि सरकारले ड्याङ्गो रोकिदियो वैशाख सोह्र गतेदेखि त्यसपछि त्यो बिचमा आशै आशामा बित्यो धेरै ठाउँमा धेरैजनाले फोन गरेर कहाँ हो खबर भाइ भने म नेपालमै छु हिजो भर्खर अमेरिकाको कार्यक्रम सकेर आएको छु भोलि अस्ट्रेलिया जाँदैछु भन्ने दिन कहिले आउला है मेरो भनेर मैले जवाब दिने गर्थेँ अब त्यो रमाइलो रमाइलोमा तर पनि सन्तुष्ट छु अझै पनि एकदमै माया गरिराख्नु भएको छ सेकेन्ड सिजन आएको छ कमेडी च्याम्पियनको पनि अनि पहिलो सिजनको हामीलाई अब कतिपयले बिर्सिसक्नु पनि भयो होला तर कतिपयले अझै पनि सम्झिनुहुन्छ अझै पनि माया गर्नुहुन्छ तपाईँहरूको कमेडी किन आउँदैन भन्नुहुन्छ अब माहौल त्यस्तै छ हामी रुनु न हाँस्नुको दोसाँतमा बसेर हामी व्यङ्ग्य गर्नु परिरहेछ यो कतिको दुःखदायी छ हाम्रो हजारौँ नेपालीहरू मरिसक्नु भयो अक्सिजन नपाएर पुरा आफ्नो जीवन ख्यालख्यालैमा घुमाउनु परेको छ सरकारको हेलचक्राइले गर्दाखेरि हाम्रो नेपालीले भयावह यो यहाँ मात्र होइन विश्वभरिले खेप्नु परेको छ अझ विशेष गरेर नेपालमा सरकारको कमजोरीले गर्दाखेरि कलाकारहरूले राहत बाँडिराख्नु भएको छ पत्रकारहरूले यसरी खाना खुवाइराख्नु भएको छ तर सरकारहरू कुर्सीको तानातानमा कहिले कहिले विघटन कहिले चुनाव गर्ने कहिले के गर्ने कुरामा लागि पर्दा पर्दै गर्दाखेरि यो अगाडिको पनि त्यस्तै थियो अब यो लकडाउनमा पनि यस्तै छ योभन्दा पछाडि पनि मलाई लाग्छ यस्तै हुनेछ बहिनी ओके धेरैले चाहिँ यति बेला हेरेर पनि बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कतिपय कुराले चाहिँ बोर पनि हुनसक्छ त्यो हिसाबले खबर बुझ्दै आइसकेपछि उहाँहरूलाई चाहिँ एउटा इन्टरटेन हुने हिसाबले चाहिँ के भन्नुहुन्छ त एउटा व्यङ्ग्य हान्ने हिसाबले अथवा तपाईँले यता सक्नुहुन्छ स्ट्यान्ड अप कमेडी गरिराखेको मान्छेले मैले भनिराख्नै पर्दैन हेरेर बस्नुहुने दर्शकको लागि चाहिँ एउटा एकदमै राम्रो एउटा व्यङ्ग्य हानिदिनुहोस् न त होइन तपाईँले अघिदेखि मैले पनि तपाईँलाई भने अब हामी एउटा सीमित समयमा एउटा विषयवस्तुमा कमेडी गर्दाखेरि मजा आउँछ मैले भने त दर्शकहरूले हेरेर बसिराख्नु भएको छ उहाँलाई चाहिँ एउटा जोक्स भने पनि एउटा हुन्छ नि अलिकति रमाइलो तरिका ठिकै छ अब त्यो सिंहदरबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते यो वरिष्ठ शङ्कर दाईको थिएको है मेरो गजल हो फेरि त्यो सिंहदरबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते लेखिने अखबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते राम्रा जति शालिग भए तिमी यो देशको मालिक भयो राम्रा जति शालिग भए तिमी यो देशको मालिक भयो राम्रै घरबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते लेखिने अखबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते त्यो सिंहदरबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते आक्रोश पो भयो त म त होइन यो सरकारलाई अहिले पनि जसरी हुन्छ सरकारसँग गुनासो छ नि त अब हामीभित्र त छँदैछ हामी आफूले आफैसँग पनि छ समाजसँग छ तर विशेष गरेर त सरकार संरचनाभित्र छ नि त त्यसले गर्दाखेरि म यो भने यो तपाईँहरूले कसरी बुझिदिनुहुन्छ त्यसरी बुझिदिनु होला म तपाईँहरूको जिम्मेवारी छोडेँ ओके दाई एउटा भर्सटाइल भएको हिसाबले मैले अब अन्तिम अन्तिममा पनि छु दाईले मलाई दुईचोटि हात जोडिसक्नु भएको छ यो हिसाबले मैले इसारा पनि बुझिरहेको छु होइन दाईले ल छिटो गर पनि भनिराख्नु भएको छ त्यो हिसाबले मैले भनिहालेँ भर्सटाइल भनेर मैले बारम्बार दोहोऱ्याएर पनि राखेको छु होइन दाई फेरि मुसुक्क हाँसी पनि हाल्नुभयो ओके जस्तो तपाईँले लाइभ दोहोरीहरू पनि धेरै गरिसक्नु भएको छ दाई तपाईँको धेरै होइन लाइभ दोहोरी छैन नि दोहोरी पनि छ कहाँ छ छैन भर्खरै मैले सुनेको हेर्नु भएको छैन छैन
लाइव दुरी खासै गाउँदिनँ मैले हैन गाउनुहुन्छ भर्खरै तपाईकै मित्र कमल सरले पनि मलाई यो जानकारी पनि दिनुभएको थियो हजुरले लाइव दोरी दोरी गीत गाउन पनि अलिकति अब्बल पनि हुनुहुन्छ दाइ त्यो हिसाबले मैले यहाँ एउटा गीत गाउनको लागि चाहिँ मैले कमल कमल सरको मुखमा दूध दही परोस् नगाउने मान्छेलाई पनि प्रशंसा गरिदिनु भएको रहेछ हजुर तपाईकै अगाडि बस्दै गर्दाखेरि पनि यस्तो प्रशंसा गरिदिनु भएको रहेछ म हजुरबुवाको गीत गाउँछु त्यसो भए हुन्छ अब यो कमेडी च्याम्पियनमा पनि गएको थिएँ भिरमा नजाऊ कसले तान्छ र वैश्य छँदा जाउँ भन्दा मानेनौ बुढेसकालमा कसले लान्छ र यो तपाईँलाई भनेको है त्यही भएर यो अलिकति प्यारोडीमा के भनिरहेको थिएँ होइन त्यो मैले सोचेर विवादित छन् पौडेल र देउबा पौडेल र देउबा उखान तुक्कामै व्यस्त छन् केपीबा चोरका कुरा तिमीले मान्छौ र सरकारले धोका दियो यसैला एमालेमै फेरि जान्छौ र हे माओवादीमै फेरि जान्छौ र बुढीको फोन आयो नि त यहाँ भन्दै गर्दाखेरि विदेशबाट फोन आइरहेको छ ठिकै छ म एकछिनलाई काट्दिएँ है ओके दाइको मैले एउटा इन्टरभ्यू पनि हेरेको थियो जुन इन्टरभ्यूमा चाहिँ तपाईँले म्या गर्दै होइन कराएर एकदमै के भनेको भन्ने हिसाबले तपाईँ आफैले यस्तो कमेडी गरेर चाहिँ त्यो भिडियो चाहिँ लिनुभएको थियो त्यो इन्टरभ्यू त्यो चाहिँ कमेडी च्याम्पियनमा पनि त्यसको चाहिँ एकदमै धेरै प्रशंसा पनि भएको थियो र सँगै इन्टरभ्यूमा पनि धेरै व्यक्तिले पनि सोध्नु पनि भएको थियो त्यो चाहिँ दाइ के थियो त्यो थोरै भनिदिनुहोस् न मैले जोडिहालेँ त्यो चाहिँ सुरुमा एउटा नामको लागि र यो भाइरल हुनेको पछाडि लाग्दाखेरि कमेडी च्याम्पियनमा जानुभन्दा दुई वर्ष पहिले दाङमा बस्दै गर्दाखेरि एकजना दाइ युट्युबर हुनुहुन्थ्यो केस नेपाल भन्ने अनि उहाँसँग मैले इन्टरभ्यू एक ठाउँमा हामीले एकजना बहिनीको इन्टरभ्यू खतरा नाच्ने बहिनी छ यसरी नाचिदिन्छ यसरी नाचिदिन्छ टाउको टेकेर नाचिदिन्छ भनेर भन्दै अनि त्यसपछि ल जाउँ न त म क्यामेरा खिच्छु तिमीले इन्टरभ्यू ल्याउनुपर्छ भनिदिनु भयो अनि त्यो तयारी गर्ने बेला हामी बुम चेक गर्ने बेला त्यहाँ बाख्राहरू देख्यो अनि बाख्राहरूको इन्टरभ्यू ल्याउनु त हेलो मे मे गरेर यसरी ल्याएको त्यही कुरा भाइरल भइदियो तर त्यो कतिखेर भाइरल भइदियो भने च्याम्पियनमा हुने बेला च्याम्पियनमा हुँदै गर्दाखेरि यस्तो च्याम्पियनमा गएको मान्छे खबर पुग्यो यस्तो यस्तो दिमाग यस्तो यस्तो गिरावत त्यो सोचाइ रहेछ बाख्रासँग पशुसँग यसरी रमाइलो गर्ने भनेर पनि कमेन्टहरू आएको थियो त्यसको लागि पनि सम्मान छ त्यो अगाडि के हुन्छ जिन्दगीमा बाहिर आउनको लागि के गरिन्छ कहिले काहीँ जुत्ता मन्डुमा बिरेर पनि हिँड्यो कहिले मसो दलेर यहाँदेखि यहाँसम्म पुऱ्याएर पनि मुख यस्तो गरेर पनि हिँड्यो होइन हरेक कुराहरू गरियो त्यो बेलाका भिडियोहरू तपाईँहरूले हेर्नुभयो र कसैले राम्रै तरिकाले व्याख्या गरिदिनु भयो कतिपयले अब नराम्रो तरिकाले पनि गरिदिनु भयो त्यही भएर त्यो बेला चाहिँ अब पशुहरूको अलिकति मिमिक्री गर्थे मे गर्ने अनि कुकुरहरूको गर्ने यिनीहरू ट्याक्क त्यो माइकहरूमा हामी स्टेज सोहरूमा गर्ने बेला काम गरिन्थ्यो त्यो दिन गयो आज सम्झाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ अरू बाँकी केही छ बाँकी अन्तिममा फेरि चाहिँ उहाँले चाहिँ ऋषि धमलाको चाहिँ हाम्रो खप्पु सरसँग कुरा गरिसकेपछि र विशेष गरी चाहिँ ऋषि धमलाको एउटा क्यारिकेचर गरेन भने चाहिँ हेर्ने सबै दर्शकहरूलाई चाहिँ अन्याय नै हुन्छ होइन तपाईँले ऋषि धमलाको क्यारिकेचर गर्ने मेरो आदरणीय दाई सुमन कार्कीलाई छोड्दै किनकि म जबरजस्त होइन पहिले पनि मलाई धेरै ठाउँमा मिमिक्री गर्नु पऱ्यो क्यारिकेचर गर्नु पऱ्यो भन्दै मैले ऋषि धमलाको गरेको छैन मैले एकचोटि कहाँ गरेको छु भने रमाइलो छमा त्यो एउटा कागज टिप्ने त्यहाँ के लेखेको छ त्यो गर्नुपर्ने भावनाले धर्मसङ्गतमा परेर गरे हो त्यो कुरा तर त्यहाँ त्यो मिल्या थिएन म आफैलाई लाग्ला हो त्यहाँदेखि अहिले अबदेखि म ऋषि दाई तपाईँको मिमिक्री म गर्दैन नि म गर्दैन हस् हुन्छ ल यति बेला चाहिँ हामी अन्तिममा पनि छौँ धेरै दर्शकबिनहरूले हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई यो कोरोनाको टाइममा के भन्न चाहनुहुन्छ कोरोनाको टाइममा अब एकदमै सामान्य पनि कहिले नथान्नु यो कोरोनालाई नत्र भने त्यत्तिकै अक्सिजनको अभाव हुँदैन थियो
बेडको अभाव हुँदैन थियो तर एकदमै खतरा पनि ठान्नु भएन किनकि हामीले फेरि हेर्दै गर्दाखेरि श्रीमान श्रीमती सँगै सुतिरहेछन् सँगै बसिरहेछन् श्रीमानलाई कोरोना लाग्छ श्रीमतीलाई लागिरहेछैन अनि बुवा आमालाई लागिरहेछ छोराछोरीलाई लागिरहेछैन यो गर्दै हेर्दै गर्दाखेरि अब कतिपय फेरि मा तिन तला घरमा थिए कोरोना आइरहेछ भनेर मुख मास्क लगाएर बसिरहेको बिरामी भएर हस्पिटलमा चेक गर्न जाने बेला फेरि कोरोना देखिरहेछ तल्लो फ्लाइटको अरू मान्छे बाहिर हिँड्नेहरूलाई लागिरहेछन् भन्दै गर्दाखेरि यो कोरोनाको एउटा क्याटेगोरी डक्टरहरूले पनि भनिराख्नु भएको छ र हामी सँगै एकदमै डराएर बस्दाखेरि पनि ओहो जिन्दगी यति नै रहेछ केही रहेनछ मलाई केही लाग्यो भने मेरो जिन्दगी यति नै रहेछ भन्ने सोच्यो भने हामी झन् कमजोर हुन्छौँ त्यसले गर्दाखेरि होइन एउटा भाइरस चाहिँ हो खतरा चाहिँ हो तर हामीले कसरी हुन्छ रमाएर हुन्छ हाँसेर हुन्छ गीत गाएर हुन्छ उफ्रेर हुन्छ अथवा अरूसँग आफ्नो दुःख बाँडेर हुन्छ आत्मबललाई एकदमै दरिलो बनाएर हामी अगाडि बढ्यौँ भने त्यो कोरोना मजाले जितिन्छ भन्ने यहाँहरूको दिमागमा भयो भने पक्कै पनि हामी जित्छौँ र जितिसकेपछि सामान्य समय आइसकेपछि हिजोको जस्तै हामी रमाइलो गर्नेछौँ हामी हाँस्नेछौँ रमाइलो गर्नेछौँ त्यही भएर अहिलेलाई चाहिँ सरकारको नियम मानिदिनु होला अब किनभने अब सरकारले जतिखेर पनि आह्वान गरिरहेको छ र कतिपय ठाउँमा प्रहरी दाजुभाइहरूले एकदमै राम्रो सेवा गरिराख्नु भएको छ कतिपय ठाउँमा एकदम अलिकति अति पनि गर्नुभएको छ हानि पनि राख्नु भएको छ त्यो कुरालाई मध्यनजर गरेर सेफ रहनुहोला यही भन्न चाहन्छु हस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद छ